जसको हातमा पुँजी छ, व्यापारीहरू, ठेकेदारहरू, यिनीहरूले नै पार्टीमा कब्जा जमाएर बसेको स्थिति छ र यिनले उम्मेदवारी सहजै प्राप्त गर्ने। को हो कम्युनिस्ट भनेर खोज्नु पनि एउटा दियो लिएर खोज्नुपर्ने स्थिति छ। कम्युनिस्टको जुन शास्त्रीय मात्रै बन्यो, चुनाव जित्यो, गएर ठेक्कापट्टा र आफ्नो चाहिँ खर्च कसरी उठाउने त्यही ध्यानमा रहेको देखिन्छ। जुन अहिले काठमाडौँकै बालेन शाहको हेरौँ, उहाँले जुन कमजोरी हिजोसम्म ऱ्याप गीत मार्फत जुन अवस्था कमजोरीहरू केलाउँदै हिँड्थे, तिनले आफै भनिसकेका छन् कि म आफू पनि त्यसको रूपान्तरणको लागि म जाँदैछु, बोलेर नहुँदो रहेछ, गरेर देखाउनु पर्छ भन्ने खालको मैले महसुस गरेँ। यसमा त दोषी भनेको नेता नै हुन् जुन नेतृत्व गरेका छन्। आफू कसरी बलियो बन्न सकिन्छ यही होडबाजीमा भएको हुनाले यो चाहिँ कम्युनिस्टको एउटा समीकरण चाहिँ सङ्कटमा पर्दै आएको मैले देख्छु। जनताले त परिवर्तन चाहेका छन्, तर यो परिवर्तन यो जुन व्यवस्थाले जनतालाई जुन किसिमको अपेक्षा अनुसारको परिणाम दिन सकेन। अब गर्ने के त भन्दाखेरि जुन स्वतन्त्रबाट आएको छन् यसबाट पनि एउटा किसिमको सङ्केत दिउँ भनेर जनताले पनि जस्तो बालेन शाह जस्ता युवालाई अगाडि ल्याउन चाहेको देखिन्छ। क्षमतावान नभएको होइन, पार्टीमा छन्, तर त्यसलाई छनौट गरेर अगाडि ल्याउने तौर तरिका नै गलत देखिए। जस्तो 5 वर्षको लागि हामीले ठप्पा लगाएर पठाएपछि 5 वर्षको भिसा पाए जस्तै भइरहेको छ। ती 2 वर्षमा राम्रो प्रगति गर्न सकेको अवस्थामा चाहिँ त्यसलाई काम गर्न दिने, नत्र पनि फेरि फिर्ता बोलाउने खालको पनि एउटा मेकानिजम बन्नुपर्छ भन्छु मैले त। सामान्यबाट सामन्त बनिसकेको अवस्था भएको हुनाले उसले चुनाव जित्न सकेन। पार्टीहरूले हामीले जो मान्छेलाई पनि उठाउँदाखेरि जित्छौँ भन्ने हिजोको जुन एउटा मान्यता थियो त्यसलाई चाहिँ पूर्ण रूपमा भत्काइदिएको छ यसले। कहिले कहिले के लाग्छ भने प्रवृत्तिमा परिवर्तन नआउँदासम्म यो चाहिँ किताबले पनि केही गर्दैन भन्छु मैले। भ्रष्टाचार त तपाईँको व्याप्त छ। यो भ्रष्टाचार र कुशासनलाई कसले ठिक पार्छ भनेको खोजीको विषय नै हो। काले काले मिलेर खाउँ भालेको स्थितिमा भएको हुनाले जनताहरू पनि सिस्टम हो कि प्रवृत्ति खराब हो बिचमै एउटा अल्मलिएको स्थिति हो। यही हो, आफूले गर्न नसकेपछि अर्को टाउकोमा राखिदिन सजिलो छ। पक्कै पनि तपाईँको केही गर्दाखेरि विदेशीले स्वार्थ राख्छन्। जस्तो कि अब यहाँ नेताहरूको मुखबाट पनि सुनियो कि हाम्रो यो चुनाव महँगो भयो, एउटा सामान्य मान्छेले उठ्न नसक्ने भयो भने ठुलै पार्टीकै नेताले भनेका छन्। दर्शक महानुभावहरू नमस्कार। आज हामी राजनीतिक विश्लेषक सागर पाण्डेजीसँग संवाद गर्न गइरहेका छौँ। सर्वप्रथम सागर पाण्डेजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पाण्डेज्यू यहाँलाई। नमस्ते। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भयो, परिणामहरू आइरहेका छन्। यहाँले कस्तो महसुस गरिरहनु भएको छ? अहिले जुन देशव्यापी रूपमा जुन पार्टीहरू काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू एकातिर चाहिँ गठबन्धन गरिरहेका छन्। गठबन्धन गरेर 5 पार्टी गठबन्धन गरेर एकातिर आएको छ भने एकातिर एमाले मात्रै यिनीहरूसँग एउटा प्रतिस्पर्धा गरिरहेको स्थिति छ स्थानीय निर्वाचनमा। र अब यो हेर्दा पार्टीको जुन अहिलेको तथ्याङ्क हेर्दा कतिपय ठाउँमा नेपाली काङ्ग्रेसले लिड गरेको छ भने दोस्रोमा एमाले, तेस्रोमा नेकपा माओवादी, चौथोमा हाम्रो समाजवादी। यो जुन 5 दलीय गठबन्धनले जुन कम्युनिस्टमा जुन गठबन्धन हुनु पर्थ्यो त्यो नभएर एउटा काङ्ग्रेसतिर गएर गठबन्धन गर्दाखेरि एउटा कम्युनिस्टले काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्नुपर्ने स्थिति आयो। यो अपवित्र गठबन्धनले एकातिर एउटा कार्यकर्ता र जनतामा पनि नैराश्यता त्यो जागेको छ। अर्कोतिर जुन अहिलेको रिपोर्टहरूले प्रणालीप्रति भन्दा पनि यो जुन कम्युनिस्ट र यो जुन हाम्रो बहुदलीय व्यवस्था र गणतान्त्रिक प्रति एउटा विश्वास अलि हराउँदै गएको हो कि भन्ने यो स्वतन्त्र उम्मेदवारले पुष्टि गर्दै गएको स्थिति छ। दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारहरूको एउटा बाढी देखियो, निकै आकर्षण देखियो भनौँ, र विजयको लहर पनि स्वतन्त्र उम्मेदवारहरूको देखियो नै, स्पष्ट रूपमा देख्नु भएको छ। स्थापित राजनीतिक दलका उम्मेदवारहरू पराजित हुने, स्वतन्त्र उम्मेदवारहरू जो विभिन्न पेशामा लागेका, जस्तो धेरै ठाउँमा
कि कलाकारहरूले जितेका छन्, कि पत्रकारहरूले जितेका छन्, कि व्यापारीहरूले जितेका छन्? यो स्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सर्वप्रथम त पार्टीहरू यस्तो भइदिए कि हिजोसम्म जसको हातमा बल छ, पुँजी, जसको हातमा पुँजी छ, व्यापारीहरू, ठेकेदारहरू, यिनीहरूले नै पार्टीमा कब्जा जमाएर बसेको स्थिति छ र यिनले उम्मेदवारी सहजै प्राप्त गर्ने। अर्को चाहिँ एउटा जनमत छ जो हामीले अहिले पनि देखिरहेका छौँ कि स्वतन्त्र रूपमा आएको उम्मेदवारहरूको आकर्षण बढिरहेको छ। किन आकर्षण बढ्यो त? यो राजनीतिक नेताहरू विफल भइसके त भन्ने पनि प्रश्न चिन्ह खडा हुन्छ। उनीहरूको विफलताको कारण के हो त भने पार्टी भन्दा पनि उसको प्रभाव, उसको आचरण, राजनीतिक नेताहरू यस्तो भइसक्यो कि अहिले कम्युनिस्ट को हो कम्युनिस्ट भनेर खोज्नु पनि एउटा दियो लिएर खोज्नुपर्ने स्थिति छ। कम्युनिस्टको जुन शास्त्रीय मात्रै बन्यो, यसलाई चाहिँ व्यावहारिक रूपमा यसले जनताले दिनुपर्ने जुन एउटा खाना छ, स्वास्थ्य छ, शैक्षिक अवस्थाको जुन उनीहरूको ग्यारेन्टी गर्ने कुरा छ, यसमा मौन जस्तै छ। चुनाव जित्यो, गएर ठेक्कापट्टा र आफ्नो चाहिँ खर्च कसरी उठाउने त्यही ध्यानमा रहेको देखिन्छ। यसै अहिले त्यस कारणले स्वतन्त्रप्रति अलि जनताहरूको केही गर्छ कि भन्ने आश पलाउँदै गएको यसले स्पष्ट पार्छ। मेरो आशय के भनेपछि स्वतन्त्र उम्मेदवारीप्रतिको जो आकर्षण हो, यो आकर्षणले दलीय पद्धतिप्रतिको वितृष्णा देखिन्छ देखिन्न? अवश्य देखिएको छ। किनभने यो जुन अहिले काठमाडौँकै बालेन शाहको हेरौँ, उहाँले जुन कमजोरी हिजोसम्म ऱ्याप गीत मार्फत जुन अवस्था कमजोरीहरू केलाउँदै हिँड्थे, तिनले आफै भनिसकेका छन् कि म आफू पनि त्यसको रूपान्तरणको लागि म जाँदैछु, बोलेर नहुँदो रहेछ, गरेर देखाउनुपर्छ भन्ने खालको मैले महसुस गरेँ भनेको उनको कुराबाट पनि थाहा हुन्छ। अर्को धरानबाट पनि जुन उम्मेदवार हुन्छ साम्पाङजी, उहाँले पनि एउटा माइक लिएर, एउटा स्पिकर लिएर जुन जनताको घर दैलोमा पुगेका छन्, त्यसले पनि एउटा प्रतिबिम्बित गर्छ। किनभने यिनीहरूले केही गर्न खोजिरहेका छन् भन्ने स्थानीय क्षेत्र फेरि राजनीतिक पकड भन्दा पनि स्वतन्त्र हुनुपर्छ र विकास निर्माणमा यसको अलि छुट्टै पार्ट हो है भन्ने खालको पनि एउटा नजिर यसले बसाल्छ जस्तो मैले मानेको छु। अब यो स्थानीय तहको जो परिणाम आइराखेको छ, नेपाली काङ्ग्रेसले 1 नम्बर स्थान प्राप्त गरेको छ अथवा सबैभन्दा धेरै ठाउँहरूमा नेपाली काङ्ग्रेस विजयी भएको छ। नेकपा एमाले दोस्रो स्थान प्राप्त गरेको छ, नेकपा माओवादी केन्द्रले तेस्रो स्थान प्राप्त गरेको छ। तर समग्रमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जोड्ने हो भने नेपाली काङ्ग्रेसको भन्दा बढी हुन गइरहेको छ। यो अवस्थाले कम्युनिस्ट समर्थक मतदाताहरू देशमा धेरै रहेछन् भन्ने कुराको पुष्टि गरिरहेको छ। तर पनि नेपाली काङ्ग्रेस 1 नम्बरमा अथवा सत्तामा पुग्ने अवस्थाको वातावरण बनिरहेको छ। यो अवस्थाको दोष कसलाई दिनुहुन्छ तपाईँले? यसमा त दोषी भनेको नेता नै हुन् जुन नेतृत्व गरेका छन्। पहिला नेकपा माओवादी केन्द्र र नेकपा एमालेको लगायत अरू केही पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एकीकरण भए। एकीकरण भइसकेपछि एउटा सन्देश कार्यकर्ता नेताले पनि कारण खोजेनन्। कम्युनिस्ट पार्टीको एकीकरण अपरिहार्यता, राजनीतिक स्थिरताको लागि कम्युनिस्ट पार्टीको एकीकरण भनेर भनियो। त्यही किसिमले नाराहरू पनि जनतामा गए। तर जुन जब कम्युनिस्ट पार्टी एक पनि भयो, तब के भयो, त्यसमा आफ्नो चाहिँ भागबन्डाको राजनीति त्यहाँ सुरु भए। भागबन्डामा कसैको राजदूत, कसैको लागि जिएम, कसले बनाउने, यसमा पनि उहाँहरू त यो लफडामा पर्नुभयो। त्यस कारणले त्यहाँ सैद्धान्तिक सिद्धान्तको एउटा जामा पहनाइयो त्यसलाई। कोही यतातिर प्रचण्डजीले आफ्नो स्टेटमेन्ट जारी गर्ने, यता केपी कमरेडले अर्को स्टेटमेन्ट जारी गर्ने। त्यसपछि खलल पुग्दै गएपछि त्यो एउटा भाँडो, एउटा माटोको भाँडो एउटा टुक्रिएको स्थिति जस्तै भएर पार्टीलाई सर्वोच्च अदालत मार्फत एउटा विधिवत रूपमा एउटा टुङ्ग्याउने काम गरियो। अहिलेको स्थिति पनि त्यही पार्टीहरूको हेर्दाखेरि जित्ने चाहिँ कम्युनिस्ट पार्टीले देखिन्छ, तर काङ्ग्रेसले
यसमा एउटा बम्पर पारेको स्थिति भयो। पार्टीको विघटन अथवा पार्टीहरूको एउटा उनीहरू आपसमा फुटले काङ्ग्रेस बलियो हुनु पुग्यो। यो नेपाली जनताहरूको अथवा कम्युनिस्टमा आस्था राख्नेहरूको एउटा पीडाको उजागर गर्छ अथवा यसले चाहिँ जनताहरूलाई साह्रै पीडा दिएको छ। सागर पाण्डेजी, यो हेर्दाखेरि के देखिन्छ भनेपछि तत्कालीन डबल नेकपाका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्थानीय चुनावको मिति घोषणा गरिसक्नु भएको थियो। पार्टी विभाजन नहुँदैको अवस्था थियो त्यो। अब त्यो अवस्थामा चुनावमा गइसकेको भएपछि पनि हुन्थ्यो, आखिर चुनावमा जानुपर्ने रहेछ। त्यही बेला चुनावमा गएको भएपछि लाग्दछ कम्युनिस्टहरूको नै बहुमत कायम रहने थियो। जनता बहुसङ्ख्यक जनताहरूको जनमत कम्युनिस्टहरूलाई मन पराउने सङ्ख्या छ भन्ने कुरा स्पष्ट भइसकेको छ। तर काङ्ग्रेस 1 नम्बरमा पुगिरहेको छ। यो अवस्थाले नेपालको राजनीतिक भविष्य कतातिर देखाइरहेछ? अब अहिले हामीले हेर्छौँ भने पनि हामीले पार्टीबाट उठाइएका क्यान्डिडेटहरूमा क्षमतावान नभएको होइन, पार्टीमा छन्, तर त्यसलाई छनौट गरेर अगाडि ल्याउने तौर-तरिका नै गलत देखिए। किनभने त्यो देखिँदाखेरि जस्तो पहिला हामीले नो भोटको पनि एउटा कुरा गर्थ्यौँ भने एउटा लामो लाइनमा लागेर नो भोटमा पुग्नु पनि मान्छेलाई नमिठो अनुभव हुन्छ। त्यो परिश्रमको व्यर्थ चाहिँ त्यहाँ लगानी भए जस्तो हुन्थ्यो। त्यस कारणले अब जस्तो पार्टीहरूमा जस्तो कम्युनिस्ट पार्टीको विभिन्न खालका एउटा मठहरू बनाइएको छ। कुनै एमालेको मठ, कतै समाजवादी, विभिन्न नाममा कम्युनिस्टहरू छन्। तिनीहरूले एउटा सैद्धान्तिक कुरा होइन, इगोमा आफ्नो छुट्टै वर्चस्व प्रभाव देखाउनको लागि मात्रै यहाँ उनीहरू यो विद्यमान छन्। यो अवस्थामा आसीन छन्। उनीहरूले कम्युनिस्टको कुरा गर्छन्, तर आफू अगाडि बढ्नको लागि, आफू आफ्नो त्यो ठाउँ प्राप्तिको लागि मात्रै त्यो त्यतिखेरसम्म मात्रै तिनीहरू बलिया देखिए, अथवा भनौँ तिनीहरूको एजेन्डा त्यहाँसम्म मात्रै रहेछ। त्यसपछि चुनाव सकिन्छ, त्यसपछि पार्टी पनि कुनै काम नलाग्ने खालको बनाउने, अथवा चाहिँ आफू कसरी बलियो बन्न सकिन्छ, यही होडबाजीमा भएको हुनाले यो चाहिँ कम्युनिस्टको एउटा समीकरण चाहिँ सङ्कटमा पर्दै आएको मैले देख्छु। अलिकति प्रसङ्ग बदलौँ। अहिले देशको एउटा नमुना नगर भनौँ, महानगर काठमाडौँको महानगर, जहाँ बालेन शाह एकजना कलाकार, गीतकार, सङ्गीतकार, विभिन्न नामले, अझ र्यापर भनेर चर्चित व्यक्तित्व, विजय उन्मुख देखिएको अवस्था छ र प्रतिस्पर्धीका रूपमा स्थापित राजनीतिक दलका नेताहरूलाई निकै पछाडि पारेर धेरै ठुलो मतान्तरबाट विजय हासिल गर्ने सम्भावना देखिएको छ। कस्तो मूल्याङ्कन गरिराख्नु भएको छ यो अवस्थालाई? यसमा यही मैले अघि पनि थोरै झल्को दिएँ। यो सबभन्दा जनताले परिवर्तन खोजेका छन्। पहिलादेखि हाम्रो जुन एकदलीय पञ्चायती व्यवस्थापछि हामीले बहुदल प्रजातन्त्र भन्यौँ। त्यो प्रजातन्त्र भनेपछि बहुदल हुँदै गणतन्त्रमा आइपुगेका छौँ। मान्छे जनताले त परिवर्तन चाहेका छन्, तर यो परिवर्तन, यो जुन व्यवस्थाले जनतालाई जुन किसिमको अपेक्षा अनुसारको परिणाम दिन सकेन। त्यसकारणले जनताहरू परिवर्तनको पक्षमा निरन्तर छन्, तर यो व्यवस्था यो भएको हुनाले अब गर्ने के त भन्दाखेरि जुन स्वतन्त्रबाट आएको छन् यसबाट पनि एउटा किसिमको सङ्केत दिउँ भनेर जनताले पनि जस्तो बालेन शाह जस्ता युवालाई अगाडि ल्याउन चाहेको देखिन्छ। यो हिजो जस्तो अब हामीले अनुभव गरिसकेका केशव स्थापित जब चाहिँ 2 ठाउँमा चाहिँ क्षमतावान ठाउँ दिँदा पनि उहाँले काम गर्न सक्नुभएको थिएन, त्यसको पनि मूल्याङ्कन छ। एकतिर उहाँ चाहिँ सदस्य खेलकुद परिषद सदस्य सचिव र काठमाडौँको मेयर हुँदा गरेका क्रियाकलापले मात्रै उहाँको सङ्ख्या पुगेन। अर्को कुरो जुन उहाँले जुन प्रस्तुति गर्नुहुन्थ्यो त्यो प्रस्तुतिले पनि उहाँको
अलि एउटा जनतामा एउटा नकारात्मक प्रभाव पर्यो। अर्को जुन हाम्रो सृजना सिंह हुनुहुन्थ्यो, उहाँको पहिल्यैदेखि राजनीतिक पृष्ठभूमिमा भए पनि आफ्नो व्यक्तिगत क्षमता प्रदर्शन नभएको हुनाले बालेन शाह जस्ता युवाहरू अगाडि आउनुपर्ने बाध्यता देखियो। बालेन शाहले विजय हासिल गर्नुभयो भनेदेखि जनताको अपेक्षा अनुसार काठमाडौँ महानगरपालिकाको विकास गर्न सक्नुहोला। यो व्यवस्थामा तपाईँलाई कस्तो लाग्छ? एउटा त गाह्रो त देख्छौँ, किनभने जुन राजनीतिक पार्टीको त्यहाँ ट्रेड युनियन हुनसक्छ। भोलि उहाँ यो काम गर भन्दाखेरि दुईजना मजदुरले, ट्रेड युनियनको मजदुरले काम ठप्प पार्न सक्छन्। उहाँले यदि उहाँको चाहिँ दूरदर्शिता बन्यो, टिम पनि राम्रो निर्माण हुनु सक्यो, अथवा चाहिँ तपाईँको जुन यता स्वतन्त्र उम्मेदवारहरू र यता पार्टीका उम्मेदवारहरू सबैलाई छुट्टै छुट्टै तरिकाले भेटेर उहाँहरूको राय सल्लाह लिएर कसरी जानुपर्छ भन्ने खालको विज्ञहरूको टिम बनाएर अगाडि बढ्नुहुन्छ भने यसमा सफलता प्राप्त गर्ने पनि सङ्केत छ। उहाँले किनभने युवा हो, उहाँको पहिलेदेखिको प्रयासलाई उहाँले जसरी पनि उसले सार्थक बनाएर देखाउनु छ उहाँलाई। तर उहाँले कति गर्न सक्नुहुन्छ, कसरी टिम बनाउनुहुन्छ, कसरी मोबिलाइज गर्नुहुन्छ, त्यहाँको बजेटलाई कसरी विनियोजन गर्नुहुन्छ, कस्ता कस्ता मान्छे ल्याउनुहुन्छ, यसमै भर पर्छ। राजनीतिक दलका प्रतिनिधि पात्रहरू काठमाडौँ महानगरपालिकामा विजयी भएर राम्रो काम गर्न सकेनन्, जनताबाट तिरस्कृत भइरहेका छन्। स्वतन्त्र उम्मेदवारको रूपमा बालेन शाहलाई रोजिरहेका छन् जनताले कि जनताका आशा अपेक्षाहरू धेरै छन्। बालेन शाहबाट केही गराउन चाहेका छन्, स्वतन्त्र उम्मेदवारले केही गर्ला भन्ने विश्वास छ जनतालाई। तर बालेन शाहलाई पनि राजनीतिक दलका नेताहरूले तपाईँले भने जस्तै ट्रेड युनियनवालाहरू लगायत दलहरूको घेराबन्दीमा परेर उनले गर्न सकेनन् भने थप यो संसदीय व्यवस्थामाथि सङ्कट गहिरिन्छ कि गहिरिन्न? तपाईँलाई कस्तो लाग्छ? मैले पनि एउटा के भन्दै आएको छु भन्दा, जस्तो 5 वर्षको लागि हामीले ठप्प लगाएर पठाएपछि 5 वर्षको भिसा पाए जस्तै भइरहेको छ। र जुन जनप्रतिनिधि हो त्योले के गरिरहेछ भनेर जनउत्तरदायी त हुन नसकेको खण्डमा के गर्ने? मैले के भन्दैछु भने 2 वर्षमा उनको एउटा टाइम बाउन्ड भनौँ, ती 2 वर्षमा राम्रो प्रगति गर्न सकेको अवस्थामा चाहिँ त्यसलाई काम गर्न दिने, नत्र पनि फेरि फिर्ता बोलाउने खालको पनि एउटा मेकानिजम बन्नुपर्छ भन्छु मैले त। किनभने 5 वर्षलाई भिसा लाउँदाखेरि जस्तो काठमाडौँको अथवा धेरै ठाउँमा यस्तो हुन सकेको होला, जो कि हामीले पठायौँ अनि उसको चाहिँ परिणाम पनि देखिएन, ऊ आफ्नो काम व्यवसायमा लागिरह्यो र जनताबाट एउटा 5 वर्ष अवधिमा एउटा हिजो सामान्य मान्छे बन्यो र उसको चाहिँ एउटा घमण्डले गर्दाखेरि उसले मतदातामा जाँदाखेरि जुन हात जोड्न पनि उसले सकेन, किनभने उसको अवस्था परिवर्तन भइसकेको थियो। एउटा सामान्य मान्छेबाट पुँजीवादी एउटा व्यवस्थाको एउटा मान्छे बनिसकेको, एउटा सामन्त जस्तो बनिसकेको थियो, सामान्यबाट सामन्त बनिसकेको अवस्था भएको हुनाले उसले चुनाव जित्न सकेन। काम त विकास निर्माणले मात्रै हुँदो रहेछ। जनतामा चाहिँ नतमस्तक भएर तपाईँ हामी सँगसँगै छौँ है भनेर हात जोड्न मात्रै सकेको भए धेरै हिजो तपाईँको फेरि प्रतिनिधि भएकाहरू जित्ने सम्भावना देखिन्थ्यो। तर के भयो, जो नयाँ आएको छन् तिनीहरू चाहिँ जनताप्रति उत्तरदायी देखिँदैछन्, जनताप्रति नरम हुँदैछन्, अर्का चाहिँ नवसामन्त बन्दैछन्। त्यस कारणले यसलाई पनि थोरै सन्देश पुगोस् भन्ने हो। अर्को कुरा के छ भने पार्टीहरूले आफूलाई सच्याउनु पनि जरुरी छ भन्ने खालको यो सन्देश हो। पार्टीहरूले हामीले जो मान्छेलाई पनि उठाउँदाखेरि जित्छौँ भन्ने हिजोको जुन एउटा मान्यता थियो त्यसलाई चाहिँ पूर्ण रूपमा भत्काइदिएको छ यसले। त्यहाँ अब चाहिँ त्यो ठाउँ बुझेको, त्यो ठाउँलाई माया गर्ने मान्छे, विज्ञ अनुभवी मान्छे हो भने त्यसलाई हामीले उठाउनुपर्छ, साथ दिनुपर्छ भन्ने जनतालाई लागिसकेको यसले प्रतीत हुन्छ। त्यो सागर पाण्डेजी, यो व्यवस्था असफल हो कि नेताहरू असफल हुन्? व्यवस्थालाई मैले दोष दिन चाहन्न, तर पनि कहिले के छ भने हामीले किताबमा कुनै कामले रोक्यो भने त्यसलाई हामीले सुधार गर्छौँ जस्तो, र व्यवस्था पनि एउटा किसिमको समाजलाई चलाउने एउटा नियमावली अथवा चाहिँ त्यही नै हो। समाजलाई कसरी डोर्याउने त्यसमा लेखिएको एउटा पुस्तक हो। तर त्यो जनताहरूको अथवा नेताको प्रवृत्ति सबभन्दा यसमा महत्त्वपूर्ण हुन्छ। उहाँहरू राम्रो भइदिएको भए सायद
अब यो स्थिति पनि आउँथेन। होइन सागरजी, यस्तो छ, 1 जना 2 जना 3 जना 4 जना 5 जना नेता कतिजनालाई खराब देख्नुहुन्छ तपाईँ? सबै नेता, पहिलो पुस्ताका सबै नेता खराब देखिएका छन्, दोस्रो पुस्ताका पनि बन्ने राम्रो देखिने सम्भावना देखिँदैन। तेस्रो पुस्ता त झन् अब त्यो उदाउनै पनि नसकिरहेको अवस्था छ। यसले गर्दा त व्यवस्थै खराब भन्ने कुरा पुष्टि हुन्न र भने सबै नेताहरू खराब त नहुने पर्ने हो नि त। व्यवस्था यदि ठिक भइदिएको भए, व्यवस्था तपाईँको दर्शनै ठिक हुन्छ भने त व्यक्ति खराब हुने कुरो त हुन्न, दर्शनले व्यक्तिलाई प्रशिक्षित गर्ने कुरा हुन्छ। त्यसकारण यो व्यवस्था भनेको त दर्शनै हो एउटा। तपाईँले अघि भने जस्तै किताब हो, त्यो किताबमा लेखिएको छ, त्यो के लेखिएको छ त्यो जे गर्दा पनि हुने। सबैभन्दा बढी पुरस्कृत को भएको छ अहिले? भ्रष्टाचारीहरू। जसले अकुत सम्पत्ति कमाएको छ त्यो पुरस्कृत भइराखेको छ, त्यो लाभान्वित भइराखेको छ, त्यो मनोनित पनि भइराखेको छ, त्यसले टिकट पनि पाइराखेको छ। यो कसको दोष? नेताहरूको दोष कि व्यवस्थाको दोष कि कसको दोष देख्ने हामीले? सबैभन्दा यो व्यवस्थाको दोष। एउटा त व्यवस्थालाई पनि हामीले आफ्नो अनुकूल चाहिँ यसलाई चाहिँ परिभाषित गर्दै आएको छौँ। साँच्चै भने एउटा मुद्दा चल्छ भने यसलाई एकातिर परिभाषित गर्ने एउटा टिम हुन्छ, अर्कोतिर परिभाषित गर्ने टिम हुन्छ। र कहिले कहिले के लाग्छ भने प्रवृत्तिमा परिवर्तन नआउँदासम्म यो चाहिँ किताबले पनि केही गर्दैन भन्छु मैले। किनभने प्रवृत्ति ठिक छ, उसको सोचाइ ठिक छ, उसको व्यवहार ठिक छ भने अहिलेसम्म हामीले हेर्दाखेरि हिजोसम्म पञ्चायतका नेताहरू हेर्छौँ सम्पूर्ण पैसा सकाएर पनि उनीहरू चाहिँ जनताकै लागि उसले काम गरेका हुन्थे भने अब थोर बहुत उद्योग खुलेका थिए भने पनि अलिअलि चलेका थिए भने पछिल्लोचोटि हामीले हेर्छौँ जो ठुल्ठुलो राजस्व बुझाउने मान्छेहरूले पनि अब अहिले सोच हेरेको हामीले चाहिँ उद्योग सानसाना घरेलु उद्योगलाई अथवा एउटा कुनै सटर खोलेकोलाई सरकारले राजस्ववाला खै तेरो सूचना खै भन्दै चाहिँ तपाईँ हिँडिराखेका हुन्छन् भने ठुलो 1 क्लासका ठेकेदारहरूको पनि बोर्ड नराखेर आफ्नो कार्यालय खोलेका छन्। 2-4वटा एक्सकाभेटर अर्काको देखाएर पनि उद्योगहरू आफ्नो दर्नामा दर्ता गरेका छन्। भ्रष्टाचार त तपाईँको व्याप्त छ। यो भ्रष्टाचार र कुशासनलाई कसले ठिक पार्छ भनेको खोजीको विषय नै हो। अब भागबण्डाको राजनीतिले तपाईँको कारबाही गर्ने निकायमा समेत अब आफ्नो मान्छेहरू राख्न थालियो। कसका मान्छे तपाईँको अख्तियारमा पुर्याउने, कसका मान्छे कहाँ पुर्याउने, कसका मान्छे कता पुर्याउने भन्ने खालका भागबण्डाको राजनीतिले र अनि एउटा संयन्त्र यस्तो बनाउने कि सबै मिलेर खाने खालको संयन्त्र मन काले काले मिलेर खाउँ भालेको स्थितिमा भएको हुनाले जनताहरू पनि सिस्टम हो कि प्रवृत्ति खराब हो बिचमै एउटा अलमलिएको स्थिति हो। 30 वर्षसम्म पञ्चायत व्यवस्था चल्यो, दलविहीन पञ्चायती व्यवस्था थियो। त्यो दलविहीन पञ्चायती व्यवस्थाका विरुद्ध आन्दोलित भए जनता। राजनीतिक दलका नेताहरूका आवाज जनताका बीचमा पुग्दैनथे। त्यो सबै पुर्याउने परिपाटीका लागि दलीय पद्धति सुरु भयो। तर यो दलीय पद्धति यति अलोकप्रिय बनिरहेको छ कि पञ्चायत भन्दा पनि अथवा निर्दलीय व्यवस्था भन्दा पनि अलोकप्रिय बनिरहेको छ। अब के देख्नुहुन्छ? अब यसपछिको के हो त? अब निर्दलीयता पनि मन परेन जनतालाई, दलीयताप्रति पनि जनता असन्तुष्ट छन्। अब के चाहियो जनतालाई? सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने जस्तो यो जुन संहिताको कुराहरू पनि एउटा शान्तिसँग साटिएको एउटा शान्ति सम्झौता हो। एउटा शान्तिसँग जनतालाई त शान्ति चाहियो। हिजोको अवस्थामा कति पीडा थियो, खोइ त शान्ति त छैन त, छैन शान्ति। पीडासँग साटियो र त्यसमा संहिता के अब एउटा प्याकेजै आयो, प्याकेजै भित्रियो। अब धर्मनिरपेक्षता अब त्यसमा पनि अहिले कुनै पार्टीहरूको विमति छ। धर्मनिरपेक्षता पनि अर्को कुनै धर्मलाई स्थापित गर्नको लागि आएको जस्तो देखिएछ। पैसा युरोपियन युनियनको पैसा खाएर यो आएको छ भनिएको छ भनेपछि जनताहरूले अर्को कुरो कस्तो भयो भने जनताहरू त्यति भएर पनि जनताहरूले राजनीतिप्रति यो जुन अहिले मत परिणाम हामीले देखिँदैछ, जुन यसमा जुन लागेका छन् यसमा त आशा त केही देखिन्छ नि। यत्र मान्छेको भिड मत परिणामले पनि आशा देखाएन। आशा किन देखाएन भनेपछि बालेनले जिते भने पनि बालेनले केही गर्न सक्दैनन् भन्ने कुरा आइरहेछन् अहिले।
किनभने ऊ घेराबन्दीमा पर्छन्। तपाईँले पनि भनिसक्नुभयो अघि, घेराबन्दीमा पर्छन्। अब सरकार नेपाली काङ्ग्रेसको अथवा नेकपा एमालेको होला। अब बालेन त न नेकपा एमाले न नेपाली काङ्ग्रेस, उनलाई बजेट निकासा नगरिदिएला, त्यहीँनिर रोक्न खोज्ला। अनि वडा अध्यक्षहरू नेपाली काङ्ग्रेस नेकपा एमाले अथवा माओवादी केन्द्रका विजयी होलान्, विजयी भइरहेका छन्। उनीहरू सहयोग गर्ने अथवा असहयोग गर्ने उनीहरूको विवेकमा भर पर्ने कुरो हुन्छ। फेरि बालेनलाई बालेनले एकतर्फी रूपमा एक्लै केही गर्न सक्ने कुरा त हुँदैन। त्यसले गर्दा यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भयो कि भएन भने मैले होइन, व्यवस्थालाई मैले कस्तो भन्छु भन्दाखेरि कहिले कहिले यसको इम्प्लिमेन्टेसन भनौँ न, यसको चाहिँ हामीले कसरी प्रयोग गर्दैछौँ भन्ने कुरा पहिला त सघन रूपमा छलफल नभएकै हो देशमा। जस्तो संहिता के हो, यसले के गर्छ भन्ने खालकोमा तयारी नपुगेको हो। तयारी नपुग्दै पनि तपाईँको अभ्यासमा जाँदा जाँदै यसका कमजोरी पक्षलाई हामीले हेर्ने र सुधारेर लैजाने भन्ने खालको जुन देखिएको थियो, यसमा चाहिँ सुधारेको चाहिँ देखिएन। यसैको कमजोरीमा खेल्न थाले र यसमा जुन सुधार्ने पक्ष बिचमा आराम गर्न पुग्यो र अनि यो गर्न यो यस्तो भएको हुनाले फेरि अर्का पक्ष जुन छन् राजनीतिका अरू खेलाडीहरू जगमगाएर आएपछि के हो, यो सिस्टमै ठिक छैन भन्ने पनि छ नि एउटा। तर सिस्टमलाई कतिखेर कसरी राम्रो बनाउने भन्ने ठुलो पार्टीहरूको जिम्मेवारी हो, जसले यसलाई चाहिँ अंगीकार गरेर हिँडेको छन्। उनीहरूको नै यसको प्रमुख दायित्व हो। तपाईँलाई के लाग्छ, सङ्घीय पद्धति सफल भएको देख्नुहुन्छ? छोटकरीमा सङ्घीय पद्धति सफल त अलि भइसकेको छ भन्न सकिँदैन। सफल भएको देखिएको छैन भनेपछि यसको आवश्यकता छैन भन्ने पनि त। अनि फेरि अर्को कुरो के छ भने हामी बिचमा छौँ भन्छु मैले, किनभने यसले जुन किसिमको दिनुपर्ने प्रोडक्ट जुन छ दिन पाएको छैन। र अर्को नेताहरू फेरि के हो भने चौपारीमा बढी आराम गरे जस्तो मानेको छु मैले। जति चौपारीमा एकछिन भयो भने आराम गरेपछि यात्रा थाल्नु पर्थ्यो नि, त्यसको लागि आफूले के ल्याउने हो त? अब शान्तिपूर्ण नेताहरूले विचार पाएनन् कि बाटो पाएनन्? बाटो पाएनन् भन्छु मैले। विचार त यही विचारलाई पनि कसरी एउटा संश्लेषित बाटो कसले रोक्यो त? हिजो पञ्चायतकालमा अथवा निर्दलीय पद्धतिमा राजाले रोकेका थिए, राजाले गर्न दिएनन्, देशको विकास राजाले गर्न दिएनन् भनेर आरोप लगाइदियो। अहिले कसले रोकेको छ त? यही हो, आफूले गर्न नसकेपछि अर्को टाउकोमा राखिदिनु सजिलो छ। अहिले विदेशी शक्तिले रोक्या त होइन? विदेशी शक्तिले रोकेको जस्तो त देखिँदैन देख्दाखेरि, किनभने हाम्रा नेताहरूकै कमजोरी, उहाँहरूको एउटा अकर्मण्यता र अनि अर्को के छ भने कम्फर्ट जोनमा बस्ने खालको विदेशी शक्तिको स्वार्थको लागि एमसीसी सम्झौता भयो कि भएन? अब विदेशी स्वार्थ त्यहाँ छ पक्कै पनि। तपाईँको केही गर्दाखेरि विदेशीले स्वार्थ राख्छन्। तर यसमा चाहिँ तपाईँको जुन भएका जुन अप्सनहरू थिए, जुन क्लजहरू थिए, त्यो क्लजलाई सच्याएर जानुपर्छ भने पारित त गरे यिनीहरूले। त्यसलाई चाहिँ अमेरिकाहरूले त्यसलाई अब साइड लगाएर त्यही यसरी त हुँदैन, तर हामीले यो यसरी गर्न खोजेको भनेर जुन मूल रूपमा हो हामी त्यही रूपमै बढ्छौँ भनेको स्थिति छ। अब हेरौँ अब कसरी त्यसलाई इम्प्लिमेन्ट गर्छन् होइन। त्यो जुन यो ट्रान्समिसनको कुराहरू छ, यिनीहरू कुराहरू छ, कसरी लैजान्छन् भन्ने कुरा पास त गऱ्यो संसदबाट। यसको लगानी लागू गर्नेमा पनि चुनौती त पक्कै आउँछ। अब कसरी जान्छ? अनि यो ट्रान्समिसन लाइनको कुरा गर्नुहुन्छ। ट्रान्समिसन लाइन भनेको त विद्युत उत्पादन गरिसकेर सप्लाई गर्नको लागि होला नि त। अनि विद्युत उत्पादन नगर्दै सप्लाईका योजना एक, अर्को कुरो त्यो सप्लाई गरेर भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने योजना, भारतको सहमति लिएर मात्रै योजनाहरू तर्जुमा गर्नुपर्ने सम्झौतामा गरिएको व्यवस्था, यो सबै व्यवस्थाले गर्दाखेरि देश विदेशीहरूको इसारामा चल्नुपर्ने बाध्यतामा पुगेको जस्तो लाग्दैन तपाईँलाई? त्यो केही न केही प्रभाव त हुने नै भयो। किनभने मैले देख्छु जस्तो हामीले जस्तो केपी ओली चीन जाँदाखेरि पार्वन सन्धि त गर्नुभयो, तर नेपालको एउटा जुन स्ट्रक्चर छ, जुन पहाडिया बनाउट छ, त्यसले गर्दाखेरि सहज पनि छैन। त्यो एउटा हामीसँग यो क्लच छ है भने चाहिँ कसैसँग एउटा हतियार छ भने, मसँग पेन छ भने कुनै एउटा लेखकले देखायो भने अर्कोलाई तर्साए जस्तो एउटा चाहिँ क्लज थियो त्यो। तर हाम्रो देशलाई व्यापार सहज चाहिँ इन्डियासँगै छ, तर त्यसलाई बेच्न पर्दाखेरि जस्तो इन्डियालाई बेच्ने नै यो योजनाबाट प्रेरित छ। यो हाइवे त्यो बाटो बनाउने, ट्रान्समिसन लाइन प्रेरित छ। विद्युत बेचेर संसारमा कुनै देश बनेको अथवा धनी भएको देख्नु भएको छ सागरजी?
धनी त मैले भुटानको थोरै नमुना मैले अहिले नयाँ नयाँ मैले विद्युत बेचेर भन्छु, विद्युत बेचेर मात्रै संसारको कुनै देश धनी भएको त छैन, पूर्ण रूपमा धनी भएको छैन। विद्युतको उपयोग मैले भन्न खोजेँ, विद्युतको उपयोग देशभित्र नगरेर विद्युत बेच्नतिर लाग्नु मूर्खता हो कि होइन? हो, यो अहिले त तपाईँले भन्नुभएको एक हिसाबले मैले पनि सोच्दै थिएँ, किनभने 300 मेगावाटको हाराहारीमा बेच्नको लागि कुरा भएको छ भन्ने खालको मैले सुनेँ। र नेपालमै एउटा विद्युतीय बस मगाउँदैछौँ, हामीले अधिकतम उपभोग गर्ने खालको व्यवस्था बनाइयो भने देशभित्रै चाहिँ उपभोक्ता बढ्थे, बेच्नु पर्थेन। त्यो यतातिर किन सोचिएन त भन्दाखेरि यो एमसिपीको जुन सम्झौता छ, जुन पहिल्यैदेखि बनेको त्यसै रूपमा त्यही डिजाइनमै चलेको हुनाले यतातिर सोच्न सकेन नला यिनीहरूले। अथवा चाहिँ तपाईँको यहाँ त कसैलाई नियुक्ति गर्दा पनि यो के काम गर्छ सक्छ सक्दैनस् भनेर पनि नियुक्ति गर्ने परम्परा पनि छ, सायद त्यसमा पनि प्रभावित भएको छ होला। भनेपछि देशको विकास गर्न हिजो राजाले दिएनन् भन्थे, अहिले विदेशी शक्तिले रोकेका छन् भन्ने कुरा पुष्टि हुन्छ। देशको विकास हुन दिएको हो, यो आफूले गर्न नसकेपछि हाम्रा नेताहरूले जस्तो डाक्टर बाबुराम भट्टराई लगायत भनौँ न विनोद चौधरी केही मान्छेहरू हुनुहुन्छ जसले कि अध्ययन पनि गर्नुहुन्छ र सिङ्गापुरको उदाहरण देखाउनुहुन्छ, मलेसियाको उदाहरण देखाउनुहुन्छ, कहिले स्विजरल्यान्डको उदाहरण देखाउँछन्। भनेर यो देशको यो माटो, यो बनोट, यहाँको चाहिँ परिस्थितिलाई यो खालको डिजाइन चाहिन्छ है भन्ने खालका मान्छे निस्किएनन्। विनोद चौधरीको नाम लिनुभयो तपाईँले। नेपालमा धन कमाएर त्यो धन विदेशमा पुर्याउनको निम्ति आफ्ना छोराहरूलाई नै विदेशी नागरिक बनाएका व्यक्ति हुन् विनोद चौधरी, जो नेपालको अर्बपतिको रूपमा घोषित भइरहेछन्। एउटा अन्तर्राष्ट्रिय हिसाबले नेपालको अर्बपति भनेर अन्तर्राष्ट्रिय रूपमै सूचीकृत भएका छन्। हुन त एउटा पत्रिकाको विश्लेषण हो, फोर्ब्स भन्ने पत्रिका। त्यो फोर्ब्स भन्ने पत्रिकाको जजमेन्ट, उसको अनुसन्धान कति तथ्यपरक होला त्यो बेग्लै पाटो हो। तथापि विश्वका धनाढ्य व्यक्तिहरू को हुन्, अर्बपतिहरू, खर्बपतिहरू को हुन् भन्ने सूची उसले सार्वजनिक गर्छ। त्यसमा विनोद चौधरीलाई पनि एउटा स्थान दिएको छ। तर तिनै विनोद चौधरीले नेपालमा कर तिर्ने बेलामा कति तिरिरहेछन् भन्ने बारेमा नेपाल सरकारले चासो राख्दैन, यसरी गइराखेको छ। यो अवस्थाले के सङ्केत गर्छ? नेपालको राजनीति धनाढ्यहरूको लागि, नेपालको राजनीति भ्रष्टाचारीहरूको लागि अहिलेको यो संसदीय राजनीतिको कुरा गर्दैछु मैले। देखिन्छ कि देखिन्न, कस्तो लाग्छ तपाईँलाई? अब यो संसदीय राजनीतिले एउटा यसको विकृत भनौँ न एउटा विसङ्गति, संसदीय राजनीतिमा पनि भएका विसङ्गतिलाई कसरी हटाउने, जस्तो कि अब यहाँ नेताहरूको मुखबाट पनि सुनियो कि हाम्रो यो चुनाव महँगो भयो, एउटा सामान्य मान्छेले उठ्न नसक्ने भयो भने ठुलै पार्टीकै नेताले भनेका छन्, जसको कि उनीहरूले समयलाई भनौँ न त्यो नियम पनि राख्न सक्थे, त्यो परिवर्तन गराउन पनि सक्ने सामर्थ्य राख्थे, मिल्यो भने त गर्न सकिन्थ्यो नि त। एकातिर बोल्ने उनीहरूले एजेन्डा बनाएको छन्, गर्ने कामलाई एजेन्डामा बनाएको छन्। कोही कामदारले, कुनै मन्त्रीले लेख्छ, यस्तो गरे देश बन्छ भनेर लेख्छ, उसले काम गर्दैन, पत्रिकामा लेख्छ यसरी बनाउन सकिन्छ भनेर लेख्छ, तर काम गर्ने ठाउँबाट उसले काम गरिँदैन। अनि अर्को कुरो कस्तो छ भने जस्तो नेपालमा उद्यमीहरू बढ्दै गएको त एउटा खुसी त मान्नु पर्थ्यो, तर चाहिँ बाहिर त्यसरी लगानी गर्नु मेरो लागि पनि मैले पनि ठिक मान्दिनँ। किनभने बाहिरबाट बरु उद्यमीहरूलाई त्यसपछि नेपालको राष्ट्रिय उद्योगहरू नमासिने तरिकाले, नेपालको उत्पादनहरूलाई प्रभावित नहुने किसिमले बाहिरको उत्पादनलाई स्वागत गर्न सकिन्छ, ठुला उद्योगहरूलाई आओ भन्न सकिन्छ। तर पनि तपाईँले भने जस्तो यहाँ गाह्रो छ, किनभने ठुल्ठुलो उद्यमीहरूलाई यहाँको जुन काम त गर्नुहोस् भन्ने, तर चाहिँ धेरै ठाउँमा उल्झन र बाधा, मलाई के फाइदा हुन्छ तपाईँको उद्योग दर्ता गर्नु भन्ने खालका, र उसलाई पनि फाइदा चाहियो। यहाँ प्रत्येक ठाउँमा मान्छेले फाइदा खोजेको हुनाले जति हामीले स्टिङ अपरेसन चलाउँछौँ, कहाँ जान्छौँ, सुधारिएको देख्नुहुन्छ। यातायात व्यवस्था पनि त्यस्तै छ, मालपोत पनि त्यस्तै छ। 10-20 रुपियाँ लगाएर हातमा नथमाउँदासम्म काम हुँदैन, सुट्टै हातमा हालिदिने हो कि बाहिर चिया खाने ठाउँमा लिएर हालिदिने हो कि, यो त विधिमान छ। त्यस कारणले भ्रष्टाचार एउटा एकदमै महत्त्वपूर्ण एउटा क्यान्सर रोगको रूपमा चाहिँ तपाईँको विद्यमान छ। त्यो सँगसँगै हाम्रा के छ भने नवधनाढ्य बढ्ने क्रम, जुन हाम्रो व्यवस्थाले नवधनाढ्यलाई अब यसो हेर्ने भने केही समयमा राजनीतिक चेतना भएका, राजनीतिक दर्शन भएका नेताको सामु सबै व्यापारीहरूले भरिने सम्भावना मैले देख्छु।
भ्रष्टाचारको बिगबिगी छ, महँगी चुलिएको छ, उपभोग्य सामग्रीहरूको अभाव व्यापक छ, असुरक्षा त्यत्तिकै छ, अशान्ति त्यत्तिकै छ, गरिबी झनपछि झन बढ्दो छ, व्यापार घाटा चुलिएको छ, उत्पादन कुनै क्षेत्रमा सन्तोषजनक छैन, निर्यातमूलक सामग्रीहरू उत्पादन गर्न सकिएको छैन। यो अवस्थाले सङ्केत गर्दैन त सागरजी हामी गलत सिस्टममा चलिरहेका छौँ, यो सिस्टमले हामीलाई फेल गराइरहेको छ भन्ने प्रश्न हुँदैन त? अब मैले एउटा कस्तो लाग्छ भन्दाखेरि जुन सिस्टमको अहिलेसम्मको हेर्दाखेरि जस्तो एउटा जनता पनि यसप्रति बुझ्न नसकेको स्थिति, अलमलिएकै स्थिति छ अझैसम्म पनि। यसको यो जुन संहिता भनियो यो भनिन्छ नेताको मुखबाट सुनिन्छ र कुनै पार्टीहरू कोही सहमत नभइकन पनि जनता होइन, जनता भने त नेताले जता लगाए त्यतै छन् जनता त। अनि पार्टी पनि त्यही छन्। फेरि पार्टी पनि जस्तो यसले भनेको एकछिन हेरौँ न भनेर त्योसँग मिलिएर जाने अनि नमिलेसम्म फर्केर तपाईँलाई कस्तो लाग्छ अहिलेको यो सिस्टम पार्टी पद्धति जस्तो लाग्छ कि नेता पद्धति जस्तो लाग्छ? यो त नेता पद्धति पनि हो, तर पार्टीको एउटा लेभल दिएको छ। पार्टी पनि नाम पार्टी दिएको छ, तर प्रत्येक पार्टीका टाउके नेताले जे बोले त्यही कुरो पार्टीको नीति भइरहेछ। भनेपछि यो नेता पद्धति हो कि पार्टी पद्धति हो त? यो त स्पष्ट रूपमा नेता पद्धति जस्तो छ। नेता पद्धति जस्तो देखियो, अब त्यही देखिएपछि त्यही मान्नु पर्यो। प्रष्ट रूपमा नेता पद्धतिको रूपमा छ यो। निर्वाचन आयोगमा हेर्दाखेरि पार्टीहरू दर्ता भएका छन्, चुनावमा जाँदाखेरि पार्टीहरू गएका छन्, तर पार्टीका लाइनहरू सबै कार्यक्रमहरू नेताले जे भन्छन् त्यही गरिरहेछ। नत्र यदि पार्टी पद्धति अनुसार, आस्था अनुसार, राजनीतिक दृष्टिकोण अनुसार चलेको भए हँसिया हथौडा बोकेका छन्, रुखमा लगेर छाप लगाएका छन्। रुखको आस्थामा चलेका छन्, लगेर हँसिया हथौडामा छाप लगाएका छन्। यस्तो पनि कुनै राजनीतिक दलीय पद्धति हुन्छ? हस् सागरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई यहाँ बोल्ने मौका दिनुभयो। राजनीतिक अहिले तत्कालको राजनीतिमा मैले जाने बुझेको कुरा व्यक्त राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। हस्, धन्यवाद।